निकै नै टाढा पर्छ र यहाँ चाहिँ आज म मेरो दाइहरूलाई भेट्न आएको छु र आजदेखि चाहिँ कोरियाको सल्लाह सुरु भएको छ र मेरो कम्पनी पनि छुट्टी भएकोले म 2 वर्षपछि मेरो दाइलाई भेट्न आएको छु यहाँनिर र आउँदाखेरि चाहिँ एकदमै टाइम लागेको छ। हामी बल्ल बेलुकाखेरि यहाँ आइपुगिसकेको छौँ तर अझै पनि मैले दाइहरूलाई चाहिँ भेट्न पाएको छैन। मलाई मेरो साथी पनि आएको छ सँगै मेरो साथी हामी 2 जना आएको हो तर एकदमै गाह्रो भयो आउँदाखेरि। हामीले ट्रेनहरू राम्रोसँग चढ्न नजानेर रुटहरू राम्रो नजानेको भएर फर द फर्स्ट टाइम हामी यहाँ आएको। एकदमै भोकले होइन भन के भएको थियो मास्क लगाएर बोल्ने मलाई यो मास्क नै लाउन मन थिएन त्यही पनि जबरजस्ती मैले यो मास्क लगाएर अहिले हामी आएर खाजा खाएर फ्रेस भइसकेको छौँ र अब हामी जान्छौँ दाइहरूलाई भेट्न। अबको बाँकी भिडियो भेटेपछि। यो मोटेल चाहिँ हामीले आज हामी बस्ने मोटेल हो र दाइहरूले खोजेर रुम रेडी गरिराख्नु भएको रहेछ र हामी अब त्यहीँ जाँदैछौँ। दाइहरू त्यहीँ हुनुहुन्छ हातमा कफी बोकेर जाँदैछौँ। अब चाहिँ हामी एकदमै हिम्मतवाली भएर खाएर हिँडेको। अघि चाहिँ हामी एकदमै भोकले एकदमै कस्तो बोल्ने नसक्ने अवस्थामा थियो अनि उता मेरो भाइ चाहिँ लिन आएछ हामीलाई स्टेसनमा अनि त्यसपछि खाजा पनि खायौँ आयौँ। अब आज हामी बस्ने रुमतिर जाँदैछौँ जुन रुम चाहिँ हाम्रो दाइहरूले अघि नै खोजेर रेडी गर्नुभएको बनाएर राखिदिनु भएको छ हैन। रेडी यता होला यता हो। अब हामी रुममा जान्छौँ। अब हामी कति नम्बर रुम हो कुन चाहिँ रुम यो हो? टङ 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 नक नक। ओ माई गॉड के हो? नमस्ते। 2 जना तास खेलिरहेको। ओ माई गॉड म भिडियो गर्दै आइरहेको छु। यो भिडियो सहित आउनेवाला छ है ल। ओ माई गॉड 2 जनाको तास। नमस्ते दाजु र सोल्टीलाई नमस्ते। भुइँतिर चाहिँ अलिक देखाउन योग्य लागेन कति पैसाको खेल्नु हुँदैछ तपाईँहरू? ओ माई गॉड सिपमान हो। हामी फेक ओनको खेल्छौँ। राम हामी कति टाइम लाग्यो आउनलाई? ढिला भयो नि एकदमै ढिला भयो। भोक लागेर कति भोक लागेको हामीलाई त चाउचाउ खाएर आएको बिहान अनि त्यही भएर पुरा तास जमिरहेको रहेछ 2 जनाको। अनि त्यसपछि यो चाहिँ आज हामी बस्ने रुम। हाम्रो रुम चाहिँ अर्कोतिर होला होइन उतातिर छ। आइज न मेरो हाम्रो रुम देखा। चाबी लिएर आइज त। छनान भन्ने ठाउँमा आइपुग्दाखेरि चाहिँ यति गाह्रो हुँदो रहेछ गाइज। हामी आइपुगेका छौँ र अब माया आऊ। बत्ती लाइट बाल त। वाउ हाम्रो रुम कस्तो राम्रो माया। कस्तो राम्रो रुम है। होइन छ होला अरू खोजेर बाल्नुपर्छ होला। ल पखै मास्क त निकाल्दा नि हुन्छ है। यहाँ त कस्तो गाह्रो भइसक्यो मलाई। यो चाहिँ हाम्रो रुम हो आजको। कस्तो दामी रहेछ है। उसो भए मुख धोएर लाखे यो के हो? यो चाहिँ 한국 술입니다. 이렇게 마십니다. 이렇게 떡이 하나? 소주도 넣고 소맥 만들고. 네.
दाजुहरू त कति बिहान आएर हामीलाई कुर्नु भएको अनि अझ धेरै चाहिँ सोल्टी आउनु भएको है सोल्टी म त तपाईँ हिँड्ने बेलामा त म आइसकेको थिएँ त्यही त सोल्टीलाई फोन गरेँ अनि त्यहाँ निकै बेर बसेँ होइन त्यो दुईजना नेपाली पनि भेटेको थिएँ त्यहाँदेखि अनि होइन अब यसो भित्र छिर्नु पऱ्यो नि घुम्दाखेरि सोल्टीले फोन गर्नु गएर तर ढिलो छिटो भए पनि हामी पनि यतिखेर तर हिजो सोच चाहिँ मेरो के भने अरूभन्दा ढिलो जानु पऱ्यो भनेको थिएँ कि मेरो फास्ट भयो म चाहिँ सबभन्दा म टाढा भएर चाँडै अघि तर चाँडै आएछु म चाहिँ। दुईजना उस्तै देखेँ अहिले त तिनैजना फेरि उस्तै देख्दैछु मैले कसम हो के भएको मेरो आँखा उस्तो हो कि यस्तो अहिले कोरिया आएर सबैजना एउटै गेटअप एउटै सबै साइज एउटै हाइट फाइट सबै एउटै देख्दैछु मैले कसम तिनैजना सोल्टी मेरो दाई भाइ आऊ माया मेरो तर्फबाट थ्याङ्क छ है हाइटमा पनि म सानै होला मोटोमा पनि मै नै बढी मोटो होला। अहिले दाजुले बाँसुरी बजाउने बाँकी छ सोल्टी ल्याउनु भएको छ बाँसुरी बाँसुरी त मैले त अब त बिर्सिएको त नि अम्ला खालि चल्दैन पहिला बाँसुरी आएर हामी यहाँ आइपुगेर पनि हाम्रो खानपिन अलिअलि हुँदैछ यहाँ गुलियो खाएर कफी खाउने नखाउ भइरहेको छु फेरि कफी पनि हेर्नु न यहाँ कफी देखाउनु त सोल्टी एउटा कफी बनाएको है यो पुरै भरि छ ठ्याम्मै अझै यसो चिन्नु भने हेर हेर कफी बनाउने यसको के भन्छ कफी बनाउने स्टाइल है ए सनमुल को खानु को अनि हामी त कफी र ब्रेड खाएर आएको म त खाँदिनँ कहिले रवितालाई सोध्नुहोस् न प्राय खान्न कोरियातिर हो मान्छेसँग भेटघाट दिउँसो आज धेरैपछि भेटघाट भयो खुसी लाग्छ बेलुका भयो भने अब अघि दिउँसो भेट्नुपर्ने भनेको आशा चाहिँ गरेको आउँदा आउँदै ढिलो भयो गर्नुहुन्छ म त्यही गरिदिन्छु ए ब्याग ब्याग भएको भइरहेछ ल भन्नुहोस् कस्तो लागिरहेछ त आजको भेटघाट एकदमै हाम्रो एकदमै के भन्छ नसोचेको 5 घन्टा खुसी रमाइलो हिजोको समयभन्दा 5 घन्टा लेट आएर वहीँ रमाइराख्नु भएको छ हाम्रो सोल्टीमा आज कस्तो यति ढिलो हुन्छ भनेर चाहिँ सोचेको थिइनँ तर खास हिजोको समय तोक्ने मान्छे उहाँ हुनुहुन्छ समय बिनाको जो चाँडो उठ्छ पहिले हिँड्ने भन्ने चाहिँ उहाँ नै हो माया बहिनी सपिङ गरेर आउनु भएको अरे उहाँहरू सपिङ दुवैजनाले गरेको 2 रुपियाँको गरेको 2 रुपियाँ होइन यो के अरे फोन आएको छ कसको सोल्टीको होला र जे भने पनि जसो भने पनि हिजो प्लान गरे जस्तो चाहिँ भएन तर अहिले हामी भेट भइसकेको छौँ छन्जान भन्ने ठाउँमा जुन ठाउँ चाहिँ मेरो कम्पनी एरिया भन्दा धेरै नै टाढा परेकोले म ढिलै भएँ त्यसको लागि क्षमा चाहन्छु तपाईँहरू त्यो भन्दा पनि घुमेर आउनुभयो जस्तो लागेको त्यति ढिलो चाहिँ होइन पनि हो अलिकति नजानेर पनि हो सबै कुरा मिक्स भयो सपिङले भुलाएको छ मैले त अलिअलि है सोल्टीमा मैले भन्दाखेरि चाहिँ तर उहाँहरू चाहिँ दाजु र बहिनी भेट्नु भएको छ त्यही भएर निकै खुसी हुनुहुन्छ हामी 2 वर्ष लगभग 2 वर्ष भयो भेट नभएको हामी काम गर्ने सिलसिलामा एउटै देशमा भए तापनि भनेको खेरमा हामी भेट भइहाल्न चाहिँ सक्दैनौँ त्यो भएको कारणले एकदमै यो समय जोड्नु भनेको चाहिँ माथिबाटै लेखेर आउनु पर्दो रहेछ त्यही भएर हामी ढिलो छिटो भेट भएको छौँ अब यसपछि 3 पत्ती यो लेखेको पनि अस्तिको हप्ता मात्रै भर्खर लेखेको 3-4 दिन मात्रै भयो लेखेको भेट्न जुर्नुपर्छ कसले के लेखेको भेट्न जुर्नु पर्छ भने लेखेको ल साँच्ची अस्तिको हप्ता कसको बर्थडेहरू बाँकी छ लु वल्ल मैले कतारो सम्झेँ के यो त है लु साँच्चीको के साँच्चीको के यो के हो त यो तीनजनाले बाँडेर के हो आइगो ल तीनजनाले म त घुम्दै घुम्दै जाने भनेको त होइन मैले कसरी सम्झेँ क्या अहिले फेरि गिफ्ट क्याप्सिकम क्याप्सिकम ल यो चाहिँ मेरो कम्पनीको
थ्याङ्क यू गिफ्ट ल्याइदिएको दाइहरूलाई अहिले हामी भात गर्न लान्छौँ पुरै कति गराउँछ बिचरा मायाले कति ऊ हेल्प गरेको नाइफ सकी छैन खाल सकी छैन बराबर भन्दा काटेर अब नि Oh my god. के दामी सेकाची सेकालिम्निदा कस्तो राम्रो यो त सजाएर राख्ने खालको छ त भिडियो गर्दा गर्दै मैले त बर्थडे पो सम्झेको होइन अहिलेसम्म बिर्सेको थिएँ म अघि अहिलेसम्म बिर्सेको थिएँ अहिले सम्झ लु यसलाई अब छोड्नुहुन्न अब चाहिँ हामी बाहिर बेलुकाको खाना खान जान लागेको अनि अब मलाई पनि आऊ र अब हामी सबैजनाले तातो तातो ज्याकेट लगाएर मास्क अनिवार्य अब चाहिँ हामी बेलुकाको खाना खाएर कुन चाहिँ रेस्टुरेन्टमा जान्छौँ हामी कसलाई माइती नेपाल माइती घर तर माइती घर हो माइती घर माइती नेपाल भन्दाखेरि धेरै टाढा छ सोल्टी चेलीहरूलाई अब माइती घर पुऱ्याएर दुईटा ओके अब हामी जान्छौँ रेस्टुरेन्टतिर किमजङ आइज किमजङ आइज त्यही हो त्यस्तो हुन्छ बाई बाई अब हामी रेस्टुरेन्टमा जान्छौँ अब यो चाहिँ जुत्ताको घारी जुत्ता दाइहरू मेरो बुढो भइसकेको भाइ अनि आउँदै हुनुहुन्छ म चाहिँ अघि अघि जाँदैछु तर अब हामी एलिभेटरबाट जान्छौँ ए खुलिसक्यो आउनु आउनु फेरि एकचोटि माया एकचोटि सङ क्या सङ छिटो न माया स्टार्ट मनमा उडाइआयो कि मौसमले यो पनको कुरा सोटीबाट पनि हिजाओस् न खरैले यो पल पलको आवाज हो देख्दैन कोही यहाँ र हामीले एलिभेटरतिर नि छोडेन वाउ दामी दामी अब हाम्रो माइती नेपालतिर रेस्टुरेन्ट माइती नेपाल रेस्टुरेन्टको नाम चाहिँ अब हामी त्यो रेस्टुरेन्टमा बेलुकाको खाना खान जाँदैछौँ लास्टमा आइसकिसकेपछि चाहिँ रमाइलो भयो क्या है आज बब्बाल रमाइलो गर्नुपर्छ ल है यतिखेर 8 बज्यो कति बज्यो 8 बजेको छैन कस्तो उज्यालो मजा सबैजना एकदमै मिस गरेको छौँ सबैजनालाई अब उनीहरू त अब नेपाल जाने खेर भयो नि त अब पहिला चाहिँ हामी सबैजना होइन सँगै हिँड्ने गरेको अनि आज तिमीरोमा मात्रै भयो कस्तो सुन्ने लागेको क्या है तर त्यति धेरै चाहिँ छैन दाजुहरू हुनुहुन्छ जस यहाँ चाहिँ अहिले हामी 5 जना रमाइलो भइराखेको छ भन्दै अहिले चाहिँ हामी खाना खानालाई बाटोमा जाँदैछौँ अब भिडियोको 2 शब्द चाहिँ टुङ्गाउँछु ओके ल होइन अहिले के रे किमजङ के रे अब भात खानु होइन कि मेरो 2 शब्द टुङ्गाउँछु ल बाई हामी आइपुगेको अवस्था रेस्टुरेन्टमा विश्वमाउन सगरमाथाको उच्च शिखर वाउ हामी फाइनली आइपुग्यौँ नेपाली रेस्टुरेन्ट भिडियो बनाउनु मिल्छ ओके मैले भिडियो बनाएर हुन्छ हवस् थ्याङ्क यू राम्रो रहेछ म फर्स्ट टाइम हो यो ठाउँमा आएको रेस्टुरेन्टको नाम माइती घर रेस्टुरेन्ट वाउ नेपाली रेस्टुरेन्टहरू यो छनानको नेपाली रेस्टुरेन्ट हो एकदमै राम्रो छ सो म चाहिँ युट्युबको लागि हो यतिकै अलिअलि यतिकै राम्रो चाहिँ आउँदैन त्यतिकै सम्झनाको लागि आज हाम्रो बेलुका हजुर कोरोनाको कारणले गर्दा धेरै चाहिँ
त्यस्तो चाहिँ छैन रहेछ हजुर सायद होला सो अब हाम्रो टिम चाहिँ यतातिर छ अब हामी के खाने होला है अब हामी खाना खान्छौँ अब खाना लागेको चामलको भात र के खाने के भन्नुभएको सोधी म एकदमै मोटी छु हो ल त्यतिकै तेल मोटाएको होइन भयो यति बेला चाहिँ हामी खाना खाएर पनि रुम आइसकेका छौँ र यो चाहिँ हाम्रो रुम अब हामी फ्रेस भएर एकछिन दाइहरूको रुममा गएर रमाइलो गर्छौँ गीतहरू गाउने अनि बाँसुरी बजाउने होइन आऊ अनि नाच्ने हैन तिमी गीत गाउने है म गीत गाउने अनि त्यसपछि दाइले बाँसुरी फुक्ने बजाउने तिरिरी एकदमै खाना भोक लागेको थियो बेसरी पेट फुट्ने बेला भयो है नेपाली खाना थकाली सेट त्यसमा मटन कस्तो रेस्टुरेन्टको नाम चाहिँ कस्तो युनिक क्या माइती नेपाल क्या माइती नेपाल माइती नेपाल रेस्टुरेन्टको नेम हामी चाहिँ त्यो रेस्टुरेन्टमा गएर खाना खाएर अहिले आएको अब रुममा हामी अब फ्रेस हुन लागेको एकछिन पछि हामी फ्रेस भएर फेरि भेटौँला ओके यहाँनिर चाहिँ कस्तो चिटिक्क मिलाएको रहेछ क्या यो तावलहरू हेर न यहाँ सानो तावलहरू छ अनि यो हाम्रो दुईवटा सेट सुत्दाखेरि लाउने होला तर खासै लागिएला जस्तो छैन अनि गर्दैनौ त्यसपछि लाइट चाहिँ अलिक कस्तो मधुरो जस्तो है अघि मैले भाइलाई सोधेको लाइट छैन भाइ भनेको कहाँ छ भन्दै त्यसले भन्नुभएको थियो तर थाहा नै पाएन यो चाहिँ हाम्रो बाथरुम देखाएको वाउ दामी छ लामो समयपछि गाउँले भेटघाट हामी 4-5जना मात्रै भेट्न सक्सेस भएको पनि यस्तो रमाइलो हुँदैछ हामीले सालको 4 दिने छुट्टीलाई कोरियाको नयाँ वर्षको छुट्टीलाई यसरी सदुपयोग गरिराखेका छौँ लामो अन्तराल पछिको भेटघाट अनि आत्मीयता यसरी साटासाट गरिरहेको छौँ कस्तो दामी माथि विशाल चामलिङ राई आज गीत गाउँदै हुनुहुन्छ राजेश पाल राईको मैले मायाले दिएको भन्ने गीतको बोल र यहाँनिर चाहिँ स्पिकरको लागि मेहनत भइरहेको छ यो चाहिँ मेरो एकदमै फेभरेट गीत पनि हो
मैले मायाले दिएको चिनो हाल्यो कि राख्यो मैले मायाले दिएको चिनो हाल्यो कि दिने माया पियाउँदै सार्यो मैले मायाले दिएको थियो हाल्यो कि राख्यो अन्जनैमा भुल भयो कि तिम्रो मन दुखायो कि अन्जनैमा भुल भयो कि तिम्रो मन दुखायो कि वाउ यतातिर एक्स्ट्रा म्युजिक पनि आइरहेछ जोइन हो न सम्झेकै छ यो मनले तिमीलाई तिमीले भुलिदिए सम्झेकै छ यो मनले तिमीलाई तिमीले भुलिदिए भेट हुँदा पनि नबोली गयो सनैले तर्क्यो कि मैले मायाले दिएको थियो हाल्यो कि राख्यो दिने माया पियाउँदै सार्यो पियाउँदै सार्यो मैले मायाले दिएको चिनो हाल्यो कि दाइहरूको रुममा जाँदैछौँ यो कस्तो कपाल चिसो छ क्या है ड्रायर चाहिँ त्यो उडेन के अरे बिकेको रहेछ यहाँ अब उताको चाहिँ हामी युज गर्छौँ दाइहरू उठ्नुभयो कि होइन थाहा छैन अब चाहिँ हाम्रो टी टाइम हो भर्खर उठेर भोक लागेको छ हामी चाबी भित्रै छ भोक लागेर बेसरी दाइहरूको रुममा चाहिँ खानेकुरा छ अनि त्यो भएर हामी जाँदैछौँ अब चाबी भन हामी चाहिँ के भन्छ यसलाई नामै आएन कि मलाई पाङ यसको पाङको पनि नाम हुन्छ पाङको पनि यो चाहिँ थाहा छैन भोक लागेर मन लाग्यो त्यही भएर पाङ खानु छ बिहान बिहान कफी र पाङ दाइहरू चाहिँ अझै फ्रेस हुनुभएको नरहेछ त्यही भएर पाङ हामीले चाहिँ पाङ मगाएर ल्यायो खाँदैछौँ नुहाइ पनि सकेको हामी कति धेरै सबै दिनुभएछ सबै दिनुभएको यो खाउँ आँट्यो अर्को यो छ नि त होइन अब चाहिँ यो हामी के यसलाई के भन्छ
नाम चाहिँ आएन त्यही पनि नाम नआए पनि अरू बेला मिठो हुँदैन थियो होला तर भोग लागेर चाहिँ एकदम हामीलाई कसरी भोग लागेको है मिठो हो त्यही त हामीलाई यति धेरै छिटो भोग लाग्छ भने त सोचेको पनि थिएन नि बाक्लो छ तिम्रो कपाल मेरो त सला नि सुक्दै सुक्दैन 1 घन्टामा पनि हामी रेडी भइरहेको छौँ अब हामी खाना खान फेरि बाहिर जान लागेको यो चाहिँ हाम्रो लन्च टाइम हो र अब हामी खाना खाएपछि एकछिन यताउति अब घुम्छौँ अनि त्यसपछि आज हामी फर्किन्छौँ सो म पनि यता मेकअप गरेर रेडी भइसकेको छु अगाडि आएर देखाइदिनु अनि जान्छौँ अब हामी ओहो भयो हौ तिम्रो त कपाललाई के भयो भयो ल जाउँ अब आई एम रेडी आज चाहिँ सेकेन्ड डे र आज सेकेन्ड डे हामी रेडी भएर म देखाइदिन्छु बिहान बिहानै उठ्ने बित्तिकै यहाँनिर ऊ त्यो मेक्छु अनि हिजोको भए पनि आज खाइरहनु भएको छ सोजुको बोतल चाहिँ लुकाउनु भएको छ अब हामी बाहिर जान्छौँ खाना खान यो चाहिँ अब हाम्रो छमछिम सिगान हामी रेडी भएर यहाँ दाइहरूको रुममा आइसकेका छौँ मेकअप गरेको छु गाइज मैले मेकअप यता हामी 3 भाइ छौँ अलिअलि मेकअप गरेको छु म उस्तै छु मैले धेरै गरेको छैन मेकअप हाम्रो सलनल स्पेसल टिम हो यो माया आएको छैन माया उतापट्टि रुममा छ हामी आन्सर गरेको उठ्ने बित्तिकै भन्दा नि अब 12 बज्न आँटिसक्यो ओ छलफल हुँदैछ हामी कहाँ गएर खाना खाने भनेर रेस्टुरेन्ट खोजिरहेको छौँ कोरियन रेस्टुरेन्ट फोटो सेसन यता होइन उता हो सरी ओइ हजुर यो त बुहारीसँग पिछे हो कोसँग त यहाँ बन्द रेकर्ड भइरहेछ फेरि यहाँनिर ढाट्न पाउँदैन पछि होइन सोल्टी आफ्नै बुहारी हो पछि होइन खाने त भेट्छ चाहिँ मजाले अब हामी खाना खान जाँदै गरेको अनि सोल्टी चाहिँ पुरै सोल्टीको अघिको कुरा भनिदिउँ यहाँ यो तपाईँले लगेज किन लिनुभएको भनेर अब हामी खाना खान जाँदैछौँ र अब हामी एकछिनपछि चाहिँ छुट्टिन्छौँ आफ्नो कम्पनीतिर लाग्छौँ हामी चाहिँ अहिले खाना खाने ठाउँमा आएको छौँ छैन दाजु अलिअलि हल्का धेरै होइन म जतिको आउनु भएको फोटो खिचाउ भने भिडियो बनाऊ भने भिडियो बनाउँदैछु म त हेलो गाइस के खाना आएको हामी आज हामी झोल नेपाली झोल अर्डर भयो हाम्रो हेर्नुहोस् न आज चाहिँ
छुट्टिने बेला भयो। अब हामी आफ्नो घरतिर जान्छौँ। ट्याक्सी चढ्ने ठाउँसम्म पुऱ्याइदिउँ न हामी। जाउँ न ल, ट्याक्सी चढेको ठाउँसम्म। मेरो झोला सकुशल बोकिदे होइन जस्तो आयो। अब दाइलाई हामीले बिदा गर्न लागेको। राम्रोसँग जानु दाजु, बाई। अब ओके ओके, बाई बाई। एकदमै टाढा भएको भएर हाम्रो दाइ चाहिँ जानुभयो। अब हामीले चाहिँ प्लेनको केटिएक्सको टिकट पाएन, यहाँ चाडबाड भएको भएर। त्यो भएर अब हामी नर्मल ट्रेनमा जाने, त्यो भएर रुट हेरिरहेको। यहाँ टिकट चाहिँ पाएन, त्यहीँ हो टिकट काट्न आएको। सोन हुँदै आएको हामी। जाउँ अब है। अब छनान भन्ने एरियालाई टाटा बाई बाई गर्न लागेको। अनि फर्स्ट एन्ड लास्ट नै होला यहाँ हाम्रो यहाँ। लास्ट नभनौँ भएन, अझै छ। पछि पनि आउँछ, धेरै चाहिँ फर्स्ट टाइम आएको। धेरै टाढा छ, अब नआउने म त। धेरै टाढा रहेछ, एकदमै अल्छी लाग्यो। ट्रेन पनि पाएन हामीले। त्यही त नि, ट्रेन त पाउँछ तर हामीले केटिएक्समा जान खोजेको थियो, त्यो पाएन। अब हामी बिस्तारै जाने हो, हल्लिँदै जाने। बाई बाई छना। तपाईँहरू कहाँ झर्नुभयो?